let's start. अब हामी सुरु गरौँ है त. I have already written here on the board. सकेको छु question. Okay. So let's see here question. यहाँ चाहिँ हामीलाई question number 3 मा के छ त, a survey of 50 students at a certain college about the number of extracurricular activities resulted in the data shown भनेको छ है. यहाँ तपाईहरुले हेर्नु होला, यो भनेको frequency हो. Frequency भनेको number of students. यहाँ चाहिँ number of activities भनेको छ. जस्तो यहाँ चाहिँ स्कुलमा एउटा कलेजमा के छ त, नम्बर अफ एक्टिभिटिजहरु छ. जस्तो यो भनेको जेरो एक्टिभिटी भनेको त जेरो, कुनै पनि एक्टिभिटिजमा पार्टिसिपेट नहुने नम्बर अफ स्टुडेन्ट भनेको 8 छ. कुनै पनि एक्टिभिटिजहरुमा पार्टिसिपेट नहुने नम्बर अफ स्टुडेन्ट भनेको 8. एउटा एक्टिभिटीमा पार्टिसिपेट हुने नम्बर अफ स्टुडेन्ट भनेको 20 र दुईवटा एक्टिभिटीमा पार्टिसिपेट हुने नम्बर अफ स्टुडेन्ट भनेको 12. 3 एक्टिभिटिजमा 6, 4 एक्टिभिटिजमा 3, 5 एक्टिभिटिजमा 1 है त. यो तपाईहरुले बुझिसक्नु भएको छ. एक्टिभिटी भनेको जस्तो कलेजहरुमा स्कुलहरुमा एक्टिभिटी भनेको अब जस्तो म्युजिक कम्पिटिसन, डान्स कम्पिटिसन, जस्तो तपाईहरुको टिकटक कम्पिटिसन हो के हैन, धेरै खालको एक्टिभिटिजहरु हुन्छ. त्यस्तो खालको एक्टिभिटिजहरुमा चाहिँ यहाँ पार्टिसिपेट हुने, अब कोही 5 वटै एक्टिभिटिजमा पार्टिसिपेट छन् भने कति जना छन् भन्दा 1 जना छ. 5 वटै 5 वटा एक्टिभिटी छ, त्यही 5 वटा एक्टिभिटीमा पार्टिसिपेट हुने भनेको 1 जना छ. ओके. त्यसैगरी हामीसँग 4 वटा एक्टिभिटिजमा पार्टिसिपेट हुने भनेको 3 जना छ. अब यो त हामीलाई यो नम्बर अफ स्टुडेन्ट बुझिराख्नु होला. यो सबैको सम भनेको सर्वे अफ 50 स्टुडेन्ट्स भनेको छ. त्यसैले नम्बर इट शुड बी 50. इफ वी एड अल दिस देन इट शुड बी 50. यो 50 हुनुपर्छ. र यहाँ चाहिँ नम्बर अफ एक्टिभिटिजमा पार्टिसिपेट हुने भनेको 0, 1, 2, 3, 4, 5. यसरी चाहिँ हामीलाई नम्बर अफ एक्टिभिटिजहरु चाहिँ यतापटि छ. Okay, so now you can see here, let A be the event that the student participate in at least one activity. यसमा चाहिँ हामीलाई एउटा इभेन्ट तपाईहरुले देखिराख्नु भएको छ. इभेन्ट let A be the event that the student participates in at least one activity. In at least one activity को meaning के हो त तपाईहरुले बुझ्नु होला. त्यो भनेको at least one activity को meaning के हो त, कम्तिमा पनि एउटा एक्टिभिटीमा पार्टिसिपेट गर्ने इभेन्ट भन्न खोजेको है त. A be the event that the student participates in at least one event को meaning के हो त, कम्तिमा पनि एउटा इभेन्टमा पार्टिसिपेट गर्ने इभेन्ट भनेपछि कम्तिमा एउटाको मिनिङ के हो, कम्तिमा एउटाको 1 पनि हुन्छ, 2 पनि हुन्छ, 3 पनि हुन्छ, 4 पनि हुन्छ, 5 पनि हुन्छ है. भनेको अर्थ कम्तिमा पो एउटा हो त. हामीलाई बढीमा त जति पनि हुन सक्छ नि त, तर 0 हुनु भएन. कम्तिमा एउटा इभेन्टमा पार्टिसिपेट गर्ने इभेन्ट भनेको छ. त्यही भएर यो भनेको 1 पनि हो, 2 पनि हो, 3 पनि हो, 4 पनि हो, 5 पनि हो है त. कम्तिमा भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है त. एटलिस्ट को मिनिङ के हुन्छ, एटलिस्ट भनेको कम्तिमा 1 हुनु पर्यो, त्योभन्दा बढी जति भए पनि हुन्छ, त्योभन्दा बढी हाम्रो जति छ सबै हुन्छ है त. एटलिस्ट को मिनिङ कम्तिमा 1 र त्योभन्दा बढी चाहिँ जति भए पनि भयो. त्यसैले 1 कम्तिमा हो भने 2, 3, 4, 5 सबै है त. अब हामीलाई सोधेको के छ, फाइन्ड P of A. P of A भनेको हामीलाई प्रोबेबिलिटी अफ इभेन्ट A भनेर सोधेको छ. ओके, सो लेट्स डु दिस क्वेशन. म यहाँ तपाईलाई आई एम गोइङ टु डु दिस वान. लुक एट हियर. यतापटि चाहिँ मैले सोलुसन स्टार्ट गर्छु है त. Okay, solution of this question you can see. ल अब हामीलाई त यहाँ खास के चाहिन्छ त, नम्बर अफ स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स. इट इज अलरेडी गिवन 50 total number of student. Total number of student भनेको चाहिँ कति छ त, 50 छ. हेर्नु होला है त, टोटल नम्बर अफ स्टुडेन्ट n इक्वल्स टु 50. अब हामी टेबलबाट हेरौँ है त. यहाँ चाहिँ खास के हो भने, जस्तो यो फ्रिक्वेन्सी तपाईहरुले हामीले इम्पेरिकल डेफिनेसन अफ प्रोबेबिलिटीमा तपाईहरुले हेर्नु भएको छ. टोटल नम्बर अपन, अब यसमा चाहिँ कति छ त फ्रिक्वेन्सी, एउटा 0 एक्टिभिटीमा पार्टिसिपेट हुने नम्बर अफ स्टुडेन्ट कति त 8 भनेपछि 8/50 भनेको चाहिँ प्रोबेबिलिटी अफ के हो त, इभेन्ट. यो 0 भनेको 0 एक्टिभिटीमा पार्टिसिपेट गर्ने इभेन्टलाई हामीले के सपोज गर्यौं, सपोज हामीले त्यसलाई P0 सपोज गर्यौं भने
यहाँ चाहिँ p0 भनेको के हुन्छ त 8/50 हुन्छ है त नम्बर अफ स्टुडेन्ट अपन टोटल नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सीको हिसाबले तपाईले प्रोबेबिलिटी थाहा पाउनु पर्यो प्रोबेबिलिटी भनेको यसमा चाहिँ जीरो एक्टिभिटीमा पार्टिसिपेट गर्ने प्रोबेबिलिटी दैट द स्टुडेन्ट पार्टिसिपेट इन नो एनी एक्टिभिटीज भन्ने कुरा चाहिँ के हुन्छ त 8/50 हुन्छ किन भन्दा 8 जना छ नि त कुनै पनि एक्टिभिटीमा पार्टिसिपेट नगर्ने नम्बर अफ स्टुडेन्ट भनेको कति छ त 8 छ त्यही भएर यो नम्बर अफ स्टुडेन्ट्स नट पार्टिसिपेटिङ इन एनी एक्टिभिटी अपन टोटल नम्बर अफ स्टुडेन्ट भनेको चाहिँ के हुन्छ p(0) हुन्छ अब तपाईले हरेकको प्रोबेबिलिटी p1 कति p2 कति p3 कति p4 कति p5 कति भनेर थाहा पाउनलाई यो जति छ यो जीरो एक्टिभिटीमा पार्टिसिपेट हुने अपन टोटल नम्बर अफ स्टुडेन्ट्स एउटा एक्टिभिटीमा कति जना छन् 20 स्टुडेन्टले एउटा एक्टिभिटीमा पार्टिसिपेट गरिरहेका छन् भने प्रोबेबिलिटी अफ 1 भनेको 20/50 यसरी बुझ्नु पर्यो दुईटा एक्टिभिटीमा पार्टिसिपेट हुने कति छन् 12 छन् सो 12/50 प्रोबेबिलिटी भनेको 12/50 3 एक्टिभिटीमा 6/50 4 एक्टिभिटीमा 3/50 5 एक्टिभिटीमा 1/50 हो यसरी हेर्नु होला अब म यहाँ चाहिँ फ्रम द टेबल डाइरेक्टली प्रोबेबिलिटी लेख्दैछु है त सो फ्रम टेबल ओके फ्रम टेबल नाउ यु नो द प्रोबेबिलिटी है त मैले यहाँ प्रोबेबिलिटी को कुरा गरिसकेको छु जस्तो p(0) प्रोबेबिलिटी of student that not participating in any activity भने p0 that is 8/50 8/50 now let's calculate it यसलाई हामीले क्याल्कुलेटर बाट फाइन्ड आउट गरौँ कति हुन्छ होला त 8/50 भनेको कति हुन्छ लेट्स फाइन्ड इट ओके 8/50 8/50 will be 0.16 okay let's find in decimal 0.16 okay त्यसै गरी हामीले similarly let's find here p1 probability okay of students participating in one activity एउटा एक्टिभिटीमा पार्टिसिपेट गर्ने प्रोबेबिलिटी के हुन्छ त एउटा एक्टिभिटीमा पार्टिसिपेट गर्ने प्रोबेबिलिटी p(1) भनेको 1 मा पार्टिसिपेट गर्ने नम्बर अफ स्टुडेन्ट कति छ 20 divided by total number of student कति छ 50 okay so this one also let's find here 20 divided by 50 20 divided by 50 will be 0.4 okay 0.4 20 divided by 40 is 0.4 similarly let's find here p(2) भनेको 12 divided by 50 12 divided by 50 okay so let's calculate it 12 divided by 50 12 divided by 50 will be 0.24 okay 12 divided by 50 is 0.24 okay similarly p(3) means 6 divided by 50 6 divided by 50 so let's divide here 6 divided by 50 so this will be 0.12 okay 0.12 then p(4) equals to 3 divided by 50 3 divided by 50 this equals to now let's divide here 3 divided by 50 and it will be 0.06 0.06 okay that is p(4) similarly we can find here p(5) probability of the students that they participate in 5 activities that is p(5) एकजना मात्रै छ so 1/50 okay so 1/50 let's divide here 1 divided by 50 is 0.02 okay 0.02 simply we found here probabilities हामीले चाहिँ अब यहाँ क्वेशनमा सोधे अनुसार to answer these questions यो क्वेशनको हामीले आन्सर दिनको लागि we need all these probabilities okay that's why we found अब यहाँ हामीले सबैको प्रोबेबिलिटी फाइन्ड आउट गर्नु भनेको त छैन तर क्वेशनमा हेर्ने हो भने इन्डाइरेक्टली हामीले सबैको प्रोबेबिलिटी फाइन्ड आउट गर्नुपर्ने नै देखिन्छ
किन भन्दा लेट ए बी द इभेन्ट द्याट अ स्टुडेन्ट पार्टिसिपेट इन एटलिस्ट वान एक्टिभिटी भनेको छ। यसको मिनिङ 1 पनि हो, 2 पनि हो, 3 पनि हो, 4 पनि हो, 5 पनि हो। ओके, सबैको प्रोबेबिलिटी हामीलाई चाहिन्छ। यहाँ हामीलाई अलिकति अल्टरनेटिभली पनि म भनौँला, अल्टरनेटिभली पनि आई एम गोइङ टु डु हियर पिए फाइन्ड आउट गर्ने तरिका एटलिस्ट भने हुनाले हामीले अर्को तरिकाले पनि गर्न मिल्छ। द्याट अल्सो आई विल डु। ओके, okay, so now let's see here. अब चाहिँ हामीले ए नम्बरमा के छ, we are going to solve that one in A number. Okay, A नम्बरमा हामीलाई let A be the event that a student participate in at least one activity भनेको छ है। यो A भन्ने इभेन्ट नै के हो त, इभेन्ट that a student participate in at least one activity भने हुनाले हामीले यसलाई सुरुमै चाहिँ के लेख्नु पर्यो, here given नै छ, here A is the event. Okay, here A is the event. Here A is the event. Okay, तपाईहरुले देखिराख्नु भएको छ त्यहाँ हामीलाई छदैछ A is the event. Okay, A is the event के भनेको छ, A is the event that a student, A is the event that a student, A is the event that a student participates. Okay, participates. A is the event that a student participates in at least one activity. यसको मिनिङ तपाईहरुले बुझिसक्नु भएको छ है। at least one activity को मिनिङ के हो त, कम्तीमा एउटा हो, बढीमा जति पनि हुन सक्छ भनेको अर्थ। बढीमा हाम्रो 5 सम्म छ भने 5 सम्मै हुन्छ, कम्तीमा एउटा एक्टिभिटीमा पार्टिसिपेट गर्नेको मिनिङ के हो, 1 2 3 4 5 सबै हो। ओके, त्यसैले therefore P of A भनेर मैले यहाँनिर P of A, probability of the event that a student participates in at least one activity equals to, we can write here P at least one activity, P at least one activity, P of at least one activity है त, P at least one activity. This equals to, यो भन्न खोजेको कुरा के हो त, P अब 1 पनि हो or 2 पनि हो or 3 पनि हो or 4 पनि हो or 5 पनि हो, किन भन्दा हामीसँग 5 सम्म छ। ओके, 5 नम्बर अफ एक्टिभिटीज 5 सम्म छ। एटलिस्ट वान एक्टिभिटी भन्यो भने 1 पनि 2 पनि 3 पनि 4 पनि 5 पनि है त। कम्तीमा एउटाको मिनिङ के हो त, कम्तीमा पो एउटा भयो त, बढीमा त जतिमा पनि पार्टिसिपेट हुन सक्छ नि। ओके, सो वी हेभ अलरेडी, यो अर्को मिनिङ तपाईहरुलाई थाहा छदैछ। अर भनेको सबैलाई प्लस गर्ने हो, कि एउटा एक्टिभिटीमा पार्टिसिपेट गर्छ अथवा दुईटामा गर्न सक्छ या तीनटामा गर्न सक्छ या चारवटामा या पाँचवटामा भन्न खोजेको हो नि त। ओके, यो सबैमा एटलिस्टको मिनिङ त एउटामा दुईटामा तीनटा चारवटा पाँचवटा सबै हुन्छ। त्यही भएर हामीले यो भनेको अर हुँदाखेरि प्रोबेबिलिटी अफ 1 प्लस प्रोबेबिलिटी अफ 2 प्लस प्रोबेबिलिटी अफ 3, ओके, प्लस प्रोबेबिलिटी अफ 4 र हाम्रो प्लस प्रोबेबिलिटी अफ 5 सबै हामीले फाइन्ड आउट गरिसकेका छौं। ओके, प्रोबेबिलिटी अफ 5 सम्मै हामीले फाइन्ड आउट गरेका छौं, प्रोबेबिलिटी अफ 5। ओके, सो दिस इक्वल्स टु, लेट्स पुट द भ्यालुज हियर। P1 भनेको हाम्रो 0.16, ओके, 0.16 प्लस P2 भनेको 0.4, ओके, देन प्लस 0.24, okay, then plus 0.12 पनि छ, त्यसमा 16 ओके ओके हो ल, किसानले सही भन्दाखेरि चाहिँ मैले त P0 पनि एड गरेछु नि त। ओके ओके, सो हामीले सुरु गर्नुपर्ने P1 बाट है त, 0.4 बाट, 0.4 प्लस त्यसपछि हाम्रो 0.24 देन प्लस, ओके, 0.12 त्यसपछि हाम्रो 0.12, ओके, प्लस 0.06 देन 0.02 हो। यति चाहिँ हामीले एड गर्नुपर्ने, किन भन्दा यसमा त P0 छँदै छैन। मैले त यहाँ आई वाज एडिङ P0 पनि एड गरेर थिएँ, दैट वाज मिस्टेक। ओके, सो हामीले एड गर्नुपर्ने चाहिँ 0.4 देखि 0.02 सम्म चाहिँ एड गर्नुपर्ने। ओके, नाउ लेट्स एड दिस, यो सबैलाई एड गरौँ त, व्हाट विल गेट
ल यो सबैलाई एड गर्दाखेरि what will get here let's find okay कति भनिराख्नु भएको छ I am not 0.84 okay 0.84 so let's write here 0.84 okay so in this way we found here 0.84 यो भनेको चाहिँ के हो त हामीलाई फर्स्टमा सोधेको क्वेशन लेट p of a हो हामीले फाइन्ड आउट गरिसक्यौं है त p of a यो एउटा तरिका भयो हामीलाई p of a फाइन्ड आउट गर्ने तरिका है त अब हामीले जस्तो यो भनेको अर्को तरिकाले पनि फाइन्ड आउट गर्न मिल्छ जस्तो p of 0 लाई हामीले माइनस गर्दियौं भने p of 0 लाई माइनस गर्दियौं 1 बाट माइनस गर्दियौं किन भन्दा टोटल प्रोबेबिलिटी भने त 1 हुन्छ जस्तो 0 को पनि इन्क्लुड गर्दिया भए हाम्रो कहाँसम्म कति आउँथ्यो त सिधै 1 आउँथ्यो नि हो कि हैन हो यो एटलिस्ट 1 एक्टिभिटीमा हामीले कम्प्लिमेन्ट को पनि त हामीले फर्मुला थाहा छ नि हो कि हैन जस्तो 1 माइनस pa कम्प्लिमेन्ट गरेर पनि त हामीले फाइन्ड आउट गर्न सक्छौं नि हो कि हैन 1 माइनस pa कम्प्लिमेन्ट गरेर पनि एटलिस्ट 1 एक्टिभिटी फाइन्ड आउट गर्न सक्छौं कति मिल्छ त 1 माइनस 0 यो 0 को लाई हटाइदियो भने 1 माइनस p0 है त 1 माइनस p0 गरिदियौ भने p of a त्यसरी पनि आउँछ म तपाईहरुलाई यो पनि सिम्पली यहाँ भन्छु है त I am going to do it यसलाई म अर्को अल्टरनेटिभ बिस्तारै तपाईहरुलाई पछि ह्याबिट भयो भने then you can do it that method also है त अहिलेको लागि त सिम्पली मैले यहाँ तपाईहरुलाई यो भनेको एउटा रेगुलर युजुअल मेथड भयो भने तपाईहरुलाई अलिकति सजिलो तरिकाले पनि गर्न सक्नुहुन्छ यसको और भनेर मैले यहाँ गर्दिन्छु यसको और मा चाहिँ p of a और p of a भनेको के पनि हुन्छ त 1 माइनस p of 0 पनि त हुन्छ 1 माइनस p of 0 भनेको अर्थ p of 0 probability of the event that student participate in 0 activities लाई हामीले माइनस गर्दियौ यो 0 एक्टिभिटीज को प्रोबेबिलिटी लाई माइनस गर्दियौ भने यो अरु सबैको प्रोबेबिलिटी आउँछ ओके isn't that so p of a equals to हाम्रो के हो त 1 माइनस p of 0 ओके 1 माइनस p of 0 त्यो भनेको 1 माइनस के हो त 0.16 भनेको के हो 0.84 यसरी तपाईहरुले सिम्पली यो तरिकाले पनि गर्न सक्नुहुन्छ है किन भन्दा यो सबै 0 देखि 5 सम्मको यो सबै जति पनि छ यो एक्सक्लुसिभ इभेन्ट्सहरु हो यसमा चाहिँ यो सबै इभेन्ट्सहरुको प्रोबेबिलिटी को सम कति हुनु पर्छ 1 हुनु पर्छ त्यसैले हामीलाई यहाँ अघि इन्क्लुड भएको 1 2 3 4 5 सम्म सबैको थियो त्यही भएर हामीले त्यो के गर्न सक्छौं त 0 को माइनस गर्दियौ भने सबैको प्रोबेबिलिटी आइहाल्छ ओके दैट्स व्हाई p of a भनेको 1 माइनस p of 0 यसरी पनि हामीले फाइन्ड आउट गर्न सकिन्छ ओके दिस इज द अनदर मेथड यसरी हामीले तपाई फर्मुला पनि पढेकै छौं तपाईलाई थाहा छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हामीले एडिटिभ ल प्रोबेबिलिटी पढ्ने बेलामा चाहिँ हामीले यस्तो खालको फर्मुला पनि पढाएका छौं है कुनमा पढाएका छौं नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा पढाएका छौं है तपाईले हेर्नु होला त्यहाँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा p of a union b फर्मुला ओके यसको फर्मुला हामीले कसरी पनि पढाएका छौं 1 माइनस pa कम्प्लिमेन्ट भनेर पढाए होला है हेर्नु होला है त pa कम्प्लिमेन्ट इन्टु pb कम्प्लिमेन्ट भनेर पनि पढाएका छौं यस्तो खालको यसरी पनि फाइन्ड आउट गर्न मिल्छ यहाँ चाहिँ pa युनियन b भयो pa युनियन b ओके अब यो यहाँ भन्न खोजेको कुरा पनि जस्तो यहाँ मैले 1 माइनस p of 0 लेखिरा छु तर यहाँ हुन चाहिँ के हो त यो कम्प्लिमेन्ट नै हो नि हो के हैन जस्तो pa भनेको हामीले गरेको के हो त 1 माइनस pa कम्प्लिमेन्ट नै हैन त pa भनेको 1 माइनस pa कम्प्लिमेन्ट हो 1 माइनस pa कम्प्लिमेन्ट भनेको चाहिँ 1 माइनस p हैन त मलाई त्यस्तै लाग्यो यस्तो हुन्छ दुवै कुरा हुन्छ है तपाईहरुलाई दुवै हो नि जस्तो p of a कम्प्लिमेन्ट भयो भने पनि 1 माइनस p हुन्छ फर्मुला त हामीले यताउता गर्न मिल्छ त्यही भएर यस्तो पनि हो यो पनि हो दुवै हो है दुवै पोसिबल हो
जस्तो यो फर्मुलाबाट पनि हामीले PA = 1 - PA कम्प्लिमेन्टबाट पनि तपाईहरुले यो फाइन्ड आउट गर्न सक्नुहुन्छ। यहाँ PA कम्प्लिमेन्ट भनेको P0 हुनाले हामीले डाइरेक्टली राख्यौं, हैन भने तपाईहरुलाई जस्तो PA = 1 माइनस सपोज PA कम्प्लिमेन्ट ल मैले PA कम्प्लिमेन्ट है त। ओके PA कम्प्लिमेन्ट भनेको 1 माइनस P अफ A हो। तर यहाँ त हामीलाई यो फर्मुला युज गर्दाखेरि यहाँ P अफ A चाहिन्छ। अब यति झन्झट गरेर फेरि PA नै फाइन्ड आउट गर्ने कुरा त भएन हो कि। त्यसैले अब हामीले यो फर्मुलाबाट पनि आखिर यो त सिम्पली यतिकै पनि हामीले के गर्नु मिल्छ भेरिफाई गर्नका लागि 1 - 1 प्लस P अफ A गरेर 1 1 क्यान्सल भएर P अफ A आउने त एउटै कुरा हो भन्न खोजे है त। यो मैले जस्ट फर्मुला चाहिँ के हो यसरी यस्तो खालको फर्मुला पनि हामीले युज गर्न मिल्छ यदि कम्प्लिमेन्ट थाहा छ भने। कम्प्लिमेन्ट तर यहाँ चाहिँ कम्प्लिमेन्ट भनेको के हो त कम्प्लिमेन्ट भनेको P अफ 0 हो नि त। यसको कम्प्लिमेन्ट जसमा हाम्रो एटलिस्ट 1 एक्टिभिटीको कम्प्लिमेन्ट नै के हो त P अफ 0 हुनाले हामीले डाइरेक्टली P अफ 0 राखेको है त। ल अब यति कुरा तपाईले बुझिसक्नु भएको छ भने नाउ लेट्स मुभ टु द अनदर क्वेशन। हामीसँग चाहिँ अर्को क्वेशन के छ त अर्को हामीसँग छ लेट बी बी द इभेन्ट दैट अ स्टुडेन्ट पार्टिसिपेट्स इन 3 or more activities। 3 or more activities भनेको 3 or 4 or 5 है त। 3 or 4 or 5 तपाईले बुझिसक्नु भयो होला। 3 or 4 or 5 3 or more activities भनेको के त 3 or 4 or 5 हो कि हैन 3 or 4 or 5। सो यसरी नै हामी यसको पनि सल्युसन सल्भ गरौँ। जस्तो यसमा अब बी नम्बरमा के छ त बी नम्बरमा अघि जस्तै लेख्ने हियर बी इज द इभेन्ट B is the event. Here B is the event that a student okay यो ल्याङ्ग्वेज हामीले यहीबाट लेखिरहेको छ हेर्नु होला क्वेशनबाटै हो that a student participates in 3 or more activities 3 or more activities okay here B is the event that a student participates in 3 or more activities है त 3 or more activities भनेपछि therefore P of B भनेको के हुन्छ त P of B equals to P 3 or more भनेर सिम्पली लेखौँ न 3 or more है त P 3 or more। अब यसमा P 3 or more भनेको कति हो त P 3 or यहाँ त 3 भन्दा बढी 3 पनि छ 4 पनि 3 भन्दा बढी 4 र 5 पनि छ 3 or more को मिनिङ के हो त 3 or 4 or 5 भनेर लेख्नु पर्यो। and we have already calculated the probabilities यो भनेको के हुन्छ त or भयो भने हामीले प्लस गर्नु पर्यो P of 3 plus P of 4 plus P of 5 ओके तपाईहरुलाई प्रोबेबिलिटी थाहा छँदैछ अघि नै हामीले फाइन्ड आउट गरिसकेका छौं ओके प्रोबेबिलिटीमा तपाईहरु एकपल्ट हेर्नु होला यहाँ छ 0.12 ओके यसमा चाहिँ हाम्रो कति छ 0.06 र P of 5 भनेको कति छ 0.02 ओके यो चाहिँ अघि नै हामीले क्याल्कुलेट गरिसकेका छौं दैट्स व्हाई नाउ लेट्स फाइन्ड द सम। अब यसको सम फाइन्ड आउट गरौं 0.12 plus 0.06 okay then plus 0.02 यो आउँछ 0.2 ओके सबैलाई सम गर्दाखेरि we will find here 0.2 हामीलाई PB फाइन्ड आउट गर्नु भनेको थियो therefore simply we found here PB equals to 0.2 ल यो पनि तपाईले बुझ्सक्नु भयो होला 3 or more भने भएर 3 or more भनेको के हो त 3 अनि हामीसँग छ 4 र त्यसपछि 5 ओके ल अब सी नम्बरमा हेर्नु त सी मा व्हाट इज द प्रोबेबिलिटी दैट अ स्टुडेन्ट पार्टिसिपेट्स इन एक्ज्याक्टली 2 एक्टिभिटीज है त व्हाट इज द प्रोबेबिलिटी दैट अ स्टुडेन्ट पार्टिसिपेट्स इन एक्ज्याक्टली 2 एक्टिभिटीज भनेर भनेको छ त्यो भनेको हामी यसलाई सी बनाऊ लेट अब यसमा चाहिँ सपोज गरौँ यसमा त हामीले भनेको छैन नि त इभेन्ट के हो भनेर लेट सी बी द भनेर लेखौँ लेट सी बी द इभेन्ट ओके let's see be the event that a student that a student participates
in, let's see with the event that a student participates in यहाँ के भनेको छ exactly 2 activities, in exactly, okay, in exactly 2 activities, in exactly 2 activities. Okay, let's see with the event that a student participates in exactly 2 activities. अब exactly 2 activities भनेको therefore P of C भनेको P of 2 हो, exactly 2 हेर्नु पर्यो हामीले, हैन 2 भन्दा बढी हैन, कम हैन, at least more के पनि भनेको छैन है त. सिम्पली हामीलाई के भनेको छ त, हामीलाई सिम्पली के भनेको हो, exactly 2 activities भनेको छ. ल यसको भ्यालु त तपाईलाई थाहा छँदैछ, कति छ भन्नु त exactly 2 activities को 12. Exactly 2 activities भनेको यहाँबाट हेर्नु ल 12 divided by 50 हो नि, हो कि हैन? प्रोबेबिलिटी हो हामीले चाहिने. 12 divided by 50. सिधै प्रोबेबिलिटी अफ हो नि त, यो P of 2 भनेको प्रोबेबिलिटी नै हो, त्यही भएर हामीले 12 by कति गर्नु पर्यो, 12 divided by 50 गरौँ, and we will get this is 0.24 है त. यो हामीले अघि फाइन्ड आउट पनि गरिसकेका छौं, 0.24. okay, so in this way we have completed this one. यहाँ चाहिँ मैले completed, okay, यतिसम्म कम्प्लिट गरे. यो चाहिँ हाम्रो क्वेशन नम्बर 3 को हो. यसरी तपाईहरुलाई के यसमा कन्फ्युजन छ भने भन्नु होला है त, के कन्फ्युजन छ तपाईहरुलाई? छैन. ओके, ल तपाईहरुलाई त्यस्तो के कन्फ्युजन छैन भने we will do here next question also. Okay, अब हेर्नु त हामीसँग नेक्स्ट क्वेशन के छ त. ल यो तपाईहरुलाई क्लियर भइसक्यो. Okay, so let's move to the another question. So first of all I am going to rub this one. Okay, next question मा now question number 4. okay, question number 4 मा चाहिँ हामीलाई के छ, I am going to write your question, very short question here, that's why I am writing. What is the chance, okay, what is the chance that a non-leap year, okay, what is the chance that a non-leap year should have 53 Sundays भनेको छ है. अब जेनरली तपाईहरुलाई थाहा छ हाम्रो एक वर्षमा कतिवटा हप्ता हुन्छन् भन्ने कुरा त थाहा छ नि तपाईहरुलाई. एक वर्षमा कतिवटा हप्ता हुन्छन्? ओके, थाहा पाउनु भएको छ एक वर्षमा कतिवटा हप्ता हुन्छन्? थाहा पाइराख्नु होला है त. 52 वीक्स हुन्छन् है, 52 हप्ता हुन्छ एक वर्षमा. हामीले 365, तर एक्ज्याक्टली 52 हप्ता हुने बित्तिकै हामीलाई सन्डे, मन्डे, ट्युसडे पनि सबै 52 त हुन्छ नै, तर के हुन्छ त्यहाँ त 365 डेज हुन्छ. अब 52 वीक्स भए पनि हाम्रो 52 into 7 भनेको तपाईहरुको कति हुन्छ त? 52 into 7 हेर्नु होला है त. 52 हप्ताको मिनिङ चाहिँ 57 to 14 अनि 7 5 जा 364 डेज हुन्छ. यदि 52 हप्ता हुने हो भने 364 डेज हुन्छ. तर तपाईहरुलाई वर्षमा कति डेज हुन्छ थाहा छँदैछ? ओके, इन 1 year there are 365 days. 365 डेज हुन्छ एक वर्षमा. त्यसैले एउटा कुनै बार है त, सन्डे होला या मन्डे होला, ट्युसडे होला, कुनै एउटा बार चाहिँ
ठ्याक्कै 52 नभएर 53 मा 53 हुन आउँछ है त 53 हुन आउँछ तपाईले यसरी बुझ्नु होला खास हेर्ने हो नि त हप्ता नै 52 हो भने प्रत्येक डेजहरु 52 त त्यतिकै हुने भइहाल्यो 52 वटा हुन्छ सन्डे पनि 52 वटा हुन्छ मन्डे ट्युसडे सबै डेजहरु है सबै डेजहरु 52 वटा हुन्छ नै तर एउटा डेज बढी देखिराख्नु भएको छ नि जस्तो 364 छ भने एउटा डेज बढी देखिरहेको छ 365 त्यसो भए हो त्यो बढी हुने डेज चाहिँ सन्डे नै हो सन्डे हुने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधेको है सन्डे हुने प्रोबेबिलिटी कति हुन्छ हुन त जुनसुकै पनि हुन सक्छ नि त सन्डे होला मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे जुनसुकै पनि हुन सक्छ तर हुन सक्ने चान्स कति हो भनेर भनेको छ सो लेट्स सल्भ इट यसलाई म तपाईहरुलाई कम्प्लिटली ल्याङ्ग्वेजबाट नै सल्भ भन्दिन्छु ओके देयर आर 365 days in a non-leap year. Okay, यो त मलाई थाहा छँदैछ. Which contains मैले अघि नै भनिसके which contains जसले कति कन्टेन गरेर हुन्छ 52 weeks 52 weeks त हुन्छ नै and one day पनि हुन्छ एक दिन बढी पनि हुन्छ है त त्यो the remaining day may be हेर्नु होला है त the remaining day may Thursday हुन सक्छ ओके 6 नम्बरमा फ्राइडे हुन सक्छ 7 नम्बरमा सैटरडे हुन सक्छ ल यहाँसम्म त तपाईहरुलाई क्लियर भइहाल्यो है त सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे सैटरडे मध्ये कुनै हुन सक्छ त्यो है त त्यसैले यहाँ चाहिँ हामीले देयरफोर टोटल नम्बर अफ पोसिबल आउटकम्स टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेको कति भयो त 7 भयो नि किन भन्दा सन्डे मन्डे ट्युसडे वेडनेसडे 7 वटा त्यो टोटल नम्बर अफ पोसिबल आउटकम्स भयो अनि हामीले एउटा इभेन्ट सपोज गरौँ लेट ए बी द इभेन्ट अफ चान्स that a non-leap year contains 53 Sundays. Okay, 53 Sundays भनेर हामीले लेख्यौं A be the event. Okay, therefore number of favorable cases हेर्नुलाई number of favorable cases भनेको that is m भने 1 हुन्छ यो टोटल नम्बर अफ पोसिबल आउटकम 7 हो भने यसमा सन्डे कतिवटा छ त एउटा मात्रै छ त्यही भएर नम्बर अफ फेभरेबल केसेस भनेको 1 भयो है त नम्बर अफ फेभरेबल केसेस भनेको 1 भयो किन भन्दा यसमा एउटा मात्रै सन्डे छ ओके देयरफोर रिक्वायर्ड प्रोबेबिलिटी अब हामी सिधै हेरौं है त रिक्वायर्ड प्रोबेबिलिटी भनेको कति हुन्छ त दैट इज P of A भनेको m upon n भनेको 1/7 ओके सो यसको आन्सर चाहिँ हाम्रो के हो त 1/7 हो है ल तपाईहरुलाई यसमा के कन्फ्युजन छ अब अरु सबैको छ त्यो त स्योर भ्यालु त्यसको त हामीले त्यतातिर प्रोबेबिलिटी हेर्नै परेन हो किन अब सिम्पली हामीले यो 7 वटा दिनमा सन्डे नै आउने चान्स हेर्ने त हो नि हो किन यो 7 वटा दिन भनेको अब एउटा डे बढी हुन्छ त्यो एउटा डे सन्डे हुने चान्स हेर्ने हो हामीले त्यो एउटा डे सन्डे हुने चान्स भनेको 1/7 हुन्छ किन भन्दा त्यो एउटा डे त अब सन्डे पनि हुन सक्छ मन्डे पनि हुन सक्छ ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे सैटरडे पोसिबल केसेसहरु के छ त टोटल पोसिबल केसेसहरु 7 वटा छ हो त्यो 7 वटा भाग हुनाले टोटल नम्बर अफ पोसिबल केसेस 7 लेख्यौं जसमध्ये सन्डे एउटा छ त्यही भएर नम्बर अफ फेभरेबल केसेस भनेको 1 सो रिक्वायर्ड प्रोबेबिलिटी भनेको हाम्रो m/n फर्मुला थाहा छदैछ तपाईहरुलाई सो 1/7 ओके सो हामीले चाहिँ यहाँ के फाइन्ड आउट गर्यौं त 1/7 Don't forget to like, comment, share and subscribe.
हेलो इन दिस वे वी हेभ कम्प्लिटेड 2 क्वेसन्स हियर क्वेसन नम्बर 3 and 4 है त मैले चाहिँ तपाईलाई आज क्वेसन नम्बर 3 and 4 प्रोबेबिलिटी